नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन, किसानहरुको मेहनत र परिश्रम नेपाली कृषि क्षेत्रको महत्त्वपूर्ण सम्पत्ति हो। आजको हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यसरी नै किसानहरुको प्रयासले सफलता प्राप्त गरिरहेको बाकेको एक ब्यु भिजन उत्पादक कम्पनी, स्याङ्जा जिल्लाको एक दुग्ध उत्पादक सहकारी संस्था र कृषि सम्बन्धी विभिन्न गतिविधिहरु आजको कार्यक्रममा प्रस्तुत गर्नेछौ। किसानहरुको परिश्रमले ल्याएको कृषि क्रान्तिले दिन दुई गुना रात चौ गुनाले कृषि क्षेत्र फस्टाउँदछ। एकल घर परिवारको कृषि व्यवसायबाट परिवर्तन हुँदै समूहगत व्यवसायको थालनी कृषि क्षेत्रमा सुनौलो भविष्यको संकेत हो। बाँकेका किसानहरुलाई समेटेर व्यवसायिक ब्यु बिजन उत्पादन गरिरहेको एक ब्यु उत्पादक कम्पनीको प्रसंग आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। नेपालको तराई क्षेत्र भौगोलिक र वातावरणीय हिसाबले खेती किसानीको लागि योग्य मानिन्छ। यसलाई देशको अन्न भण्डार पनि भनिन्छ। त्यस्तै तराई क्षेत्रका जिल्लाहरू मध्येको एक हो बाँके जिल्ला। यहाँको खजुरा, गेलवार, सीतापुर, बनकती, हिर्निया, उदयपुर, भवनियापुर, तेताहिनी एवं खोलिया गाविसको उर्वर भूमिमा किसानहरूले आफ्नो उज्जवल भविष्य कोर्दैछन्। यहाँका किसानहरूले आफूले उत्पादन गरेको अन्नबालीलाई खाद्यान्नमा मात्र सीमित राखेका छैनन्। उनीहरूले उन्नत जातको ब्यु बिजन उत्पादन गरी आफ्नो आम्दानीको स्रोत बढाउन थालेका छन्। पहिला त सुरुमा त सर मैले तपाईँसँग किनेटा 10 कट्ठा लगाएँ। यस्तै बढ्दै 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 यो सालमा प्रहर साल मैले तपाईँको 1 बिघा जति 1.5 बिघा जति लगाएको थिएँ। यो सालमा मैले पुरै लगाएको थिएँ। जति मैले आफ्नो भाग रोपेको दुई भाइको थियो सबै लगाएँ। मसिनो धान कम फल्छ, त्यही भएर हामी यो बढी फलाउनको लागि राधाचार। यहाँ बढी राधाचार हुन्छ, त्यसैले यहाँ राधाचार रामधान दुईवटा धान बढी हुन्छ। किनकि असिन्चित एरिया हो, सिँचाइको साधन छैन। अब यो धान कम पानीमा थोरै दिनमा तयार हुन्छ। यो धान तपाईँको बिउ छरेको सिड त्यो सुई 120 दिनमा तयार भइहाल्छ। किसानहरूले आफूले उत्पादन गरेको बिउलाई नेपालगञ्जमा रहेको साउथ इस्ट एसियन सिड्स कम्पनीमा बिक्री गर्ने गरेका छन्। अन्य स्थानमा बिक्री गर्नुभन्दा यस कम्पनीमा बिक्री गर्दा किसानहरूले आफूले उत्पादन गरेको बिउको राम्रो मूल्य पाउने गरेका छन्। अब प्रति क्विन्टल कहीँ कुनै सालमा 2000 पनि जान्छ, कुनै सालमा 1800 जान्छ, कुनै सालमा रेट भएर कस्तो रेट हुन्छ, कुनै सालमा 1600 पैसा पनि एकमुष्ट मिल्छ। व्यापारीकोलाई गएर दिने, आज बोलाउँछन् भोलि बोलाउँछन्, दिनकै प्रत्येक दौडाउँछन्। कहीँ 5000 आज 2000 उसन दिइहाल्छन्, लटकाइहाल्छन्। मार्केटभन्दा बढी पैसा पनि मिल्छ। यस कम्पनीले ठाउँ र हावापानीको हिसाबले किसानहरूको माग अनुसार जिल्ला कृषि विकास कार्यालयको सहयोगमा विभिन्न जातका बिउहरू उपलब्ध गराइरहेको छ। किसानले उत्पादन गरेको बिउलाई राम्ररी प्रशोधन गरेर मात्र यस कम्पनीले बिक्री गर्दछ। ग्रेडिङ मेसिन
यसमा औषध विषादी छ। अन्य बिउको तुलनामा यहाँबाट वितरण गरेको बिउबाट बढी उत्पादन गर्न सकिने हुनाले किसानहरूले ज्यादै रुचाउने गरेका छन्। अर्जनाले गहुँ लगाए थिए गौतमको, त्यो बहुत राम्रो फल्यो, त्यो धानभन्दा राम्रो फल्यो गहुँ। दुई बिघामा लगाए, त्यसको चार बिघाको बराबर दुई बिघामा भयो। कम्पनीका प्राविधिक आफैले किसानहरूको उत्पादनलाई निरीक्षण गरी उचित सल्लाह र सुझाव समेत दिने गरेका छन्। त्यसको किसान हेर्नुपर्छ बढी भएन, त्यसपछि भनौँ न त्यसमा यसको किरा पनि लाग्न सक्छ, त्यसलाई पनि टाइम टाइममा औषधि उपचार गर्दै राख्नुपर्छ, हेरिरहनुपर्छ। एक हेक्टर क्षेत्रफलबाट 50 क्विन्टल बिउ कम्पनीले लिने हुनाले बाँकी रहेको उत्पादन किसानले खाद्यान्नको रूपमा प्रयोग गर्छन्। अहिले यो कम्पनीले 70 हेक्टर क्षेत्रफलमा बिउ लगाइरहेको छ। पहिला सिसिड नभएर हाम्रो यो मनिषागिरी कन्सन भन्ने थियो, त्यस मार्फत हामी यो सिसिड एउटा तपाईँको नाम राखेर त्यसपछि तपाईँको एक बिघा, दुई बिघा, पाँच बिघा, दस बिघामा गर्दा गर्दै यो साल हामी 70 हेक्टरमा गरेछौँ। यसका साथसाथै स्थानीय किसानहरूलाई मात्र नभई अन्य स्थानका किसानहरूलाई पनि डिलर मार्फत बिउ उपलब्ध गराइरहेको छ। आर्थिक अभावका कारण केही किसानहरूले भने घरमै उत्पादन भएको बिउ लगाउने गरेका छन्, जसका कारण उन्नत जातको धेरै उत्पादन हुने बिउबाट उनीहरू वञ्चित छन्। यो धान हेर्नु तपाईँको सम बराबर मिलेको छ र यसमा हेर्दाखेरि तपाईँको 10-15% खजा देखिन्छ र यसको र यसको उत्पादनमा कति फरक छ तपाईँ नै हेर्नुहोस्। यो पनि राधा चारै हो, तर यो कति पुस्ताको हो, दोस्रो हो कि तेस्रो हो केही थाहा छैन। यो तपाईँको मूल बिउ हो, यसबाट बिउ बन्छ, अब यसबाट बिउ बन्छ, यो खाद्यान्नमा मात्रै जान्छ। त्यसैले यस कम्पनीले अहिले बिउको उत्पादन लागत घटाई किसानहरूलाई कम लागतमा सहज तरिकाले गुणस्तरीय बिउ बिजन उपलब्ध गराउने उद्देश्यले अगाडि बढेको छ। यसको लागि कम्पनीले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा प्रमुख खाद्यान्न बालीहरूको मूल्य श्रृङ्खला विकास उपआयोजना सञ्चालन गर्ने अवसर प्राप्त गरेको छ। कुल 80,36,000 रुपियाँ लागत खर्च लाग्ने यस उपआयोजना सञ्चालनका लागि आयोजनाले 39,97,500 रुपियाँ पूरक अनुदान सहयोग गरेको छ। बाँकी 40,38,500 रुपियाँ कम्पनीले बेहोरी उपआयोजनालाई व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। टोटल बजेट हाम्रो उपआयोजनाको लगभग 80,00,000 रुपियाँ थियो, जसमा चाहिँ 50% हाम्रो प्याक्टको थियो, 50% हाम्रो थियो। उपआयोजना सञ्चालनका क्रममा यसका हर हिसाब र क्रियाकलापहरूको पारदर्शिता कायम राख्न कम्पनीले सरकारवालाहरू सबैलाई भेला गराई सार्वजनिक सुनवाईका कार्यक्रमहरू सम्पन्न गरेको छ। गभर्मेन्टको स्तरबाट हरेक किसानलाई उन्नत बिउ पुर्याउन यो एकदम असम्भव कुरो हो र यसको लागि जबसम्म प्राइभेट स्तरमा यस्ता कम्पनीहरूको जबसम्म विकास हुँदैन तबसम्म नेपाली किसानले एउटा उन्नत बिउ, एउटा गुणस्तरीय बिउ पाउन चाहिँ गाह्रो छ। त्यस्तै गरी उपआयोजना सञ्चालनका बारेमा सबैले जानकारी प्राप्त गरून् भन्ने उद्देश्यले उपआयोजना सञ्चालन गरिएको स्थानमा उपआयोजनाका सम्पूर्ण विवरणहरू समेटिएको होर्डिङ बोर्ड राखिएको छ। त्यस्तै उपआयोजना सञ्चालनकै क्रममा सरकारवालाहरूसँग अन्तर्क्रिया गोष्ठी कार्यक्रम पनि कम्पनीले सञ्चालन गरेको छ। Thank you.
प्रतिस्पर्धी बिउको मूल्य श्रृङ्खला तथा दिगो विकासलाई जोड दिए। धान, गहुँ र मकैको उत्पादन र उत्पादकत्व बढाई, खाद्य सुरक्षामा सुधार ल्याए। ग्रामीण क्षेत्रको गरिबी हटाउने र बिउको संरक्षण, संशोधन र बजारीकरणमा सुधार ल्याए। सरकारवालाहरूको आमदानी वृद्धि गर्ने उपआयोजना सञ्चालनको मूल उद्देश्य रहेको छ। त्यसैले हाल कम्पनीले गुणस्तरीय बिउ बिजन उत्पादन गर्ने क्षमता वृद्धि गर्न आयोजनाको सहयोगमा प्रति घण्टा 2 मेट्रिक टन बिउ प्रशोधन गर्ने क्षमता भएको मेसिन सञ्चालन गरेको छ। त्यसै गरी किसानहरूसँग खरिद गरिएको बिउ बिजनलाई सुरक्षित रूपमा भण्डारण गर्न आयोजनाको सहयोगमा 300 मेट्रिक टन भण्डारण क्षमता भएको भण्डारण गृह कम्पनीले निर्माण गरेको छ। हामीसँग गोदाम नहुँदाको परिवेशमा र अहिले गोदाम बनिसकेको परिवेशमा चाहिँ एकदमै फरक आएको छ। सामान्यतया बिउ राख्न हामीलाई कठिनाइ भइराखेको थियो भने अहिले चाहिँ सजिलरी बिउ राख्न सक्ने लगभग 3,000 स्क्वायर फुटको गोदाम पनि निर्माण भइसकेको छ। उपआयोजना सञ्चालनपछि सहज तरिकाले कम लागतमा गुणस्तरीय बिउ बिजन प्राप्त हुने भएकोले कम्पनी मार्फत बिउ खरिद गरी बिउ उत्पादन गर्ने किसानहरूको सङ्ख्यामा वृद्धि भएको छ। उपआयोजना सञ्चालन हुँदा 10,000 किसान परिवारहरू लाभान्वित भएका छन्। उपआयोजना सञ्चालनपछि उपआयोजना अन्तर्गतका क्रियाकलापहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने कुराको जानकारी लिन बेला बेलामा आयोजनाका प्रतिनिधिहरू पनि उपआयोजना स्थलको निरीक्षणका लागि पुगेका छन्। यसै गरी कृषि विकास मन्त्रालयका तर्फबाट पनि उपआयोजना स्थलको निरीक्षण गरिएको छ। कम्पनीले राष्ट्रिय स्तरको कृषि प्रदर्शनीमा सहभागी भएर उपआयोजना कसरी सञ्चालन गरिएको छ र कम्पनीले के कस्ता उत्पादन गरेको छ भन्ने कुराको इच्छुक सबैलाई जानकारी दिएको छ। साउथ इस्ट एसियन सिड्स कम्पनी र व्यवसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन भएको यस उपआयोजना हाल सफलतापूर्वक सम्पन्न भएको छ। प्याक्ट आइसकेपछि हाम्रो लागि त एउटा एकदमै वरदानै साबित भएको छ। जसमा चाहिँ किनकि हामीसँग स्टोर थिएन, एउटा सहकारीको सानो गोदामलाई भाडामा लिएर काम गरिराखेको अवस्था थियो भने अहिले चाहिँ आफ्नै लगभग 30 वर्ग फिटको गोदाम भण्डारण गृह बनिसकेपछि अब हामीलाई पर्याप्त भएको छ। उपआयोजना अवधिभित्रमा कम्पनीले आफ्नो लक्ष्यअनुसार 250 मेट्रिक टन भन्दा बढी प्रमुख खाद्य बालीको गुणस्तरीय बिउ बिजन उत्पादन गर्न सफल भएको छ। यस उपआयोजना सञ्चालनबाट बाँके जिल्लामा प्रमुख खाद्य बालीको उत्पादन र उत्पादकत्व बढी, खाद्य सुरक्षामा सुधार आएको छ भने यस क्षेत्रका किसानहरूको आर्थिक विकासमा पनि निकै टेवा पुगेको छ। केही समय अगाडिसम्म बिउ बिजनका लागि महँगो मूल्य तिरेर अन्य स्थानबाट बिउ ल्याउने गरेका बाँकेका किसानहरू अहिले आफैले गुणस्तरीय बिउ बिजन उत्पादन गरेर व्यावसायिक बिउ उत्पादक किसान बनेका छन्। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
पशुपालन व्यवसाय फस्टाउँदै गएको सन्दर्भ धेरै पुरानो भएको छैन। विदेशको अनुभव स्वदेशको माटो सुहाउँदो व्यवसाय गर्नेहरूको भिड बढ्दै गएको छ। उन्नत जातका पशुपालन गरेर मनग्ञ आमदानी गर्नेहरूको जमात बढ्दै गएको सन्देश हामीले यो कार्यक्रम मार्फत दिँदै आएका छौँ। गाउँघरमा गाई भैँसी पाल्ने चलन पुरानै हो, तर त्यो आय आर्जनका लागि नभएर आफ्नै लागि मात्र हुन्थ्यो। यतिखेर दुग्ध व्यवसाय आय आर्जनको भरपर्दो स्रोत बनिरहेको छ। स्याङ्जावासीले गरेको दुग्ध व्यवसाय आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा। धेरै होस् या थोरै, बिहान सबेरै उठेर दुधको बाल्टिन बोकेर डेरीमा दुध पुर्याएर मात्रै आफ्नो दिनको सुरुवात गर्छन् स्याङ्जा जिल्ला तिन्दो बाटो पाँच पाठखोलाका किसानहरू। तर उनीहरूको दिनचर्यामा यस्तो परिवर्तन आएको धेरै भएको छैन। केही समय अघिसम्म यहाँका किसानहरू आफूले उत्पादन गरेको दुध घर घरमा पुर्याएर बेच्ने गर्थे। उनीहरूले आफ्नो यो व्यवसायलाई व्यवस्थित रूपमा अगाडि बढाउन चाहे, संस्थागत रूपमा अघि बढ्ने निर्णय गरे र खोले एउटा दुग्ध उत्पादक सहकारी संस्था। अनि 2057 सालमा स्थापित यो मिलन दुग्ध उत्पादक सहकारी संस्था मार्फत उनीहरूले दैनिक 15 लिटर दुध सङ्कलन गरेर नजिकैको गाउँमा बिक्री गर्न थाले। 57 सालबाट सुरु भएर मात्रै हामीले 15 लिटर दुध मात्रै लिएर हामीले यो गाउँ सुधार भन्ने झोलपेको डेरीमा लगेर बेच्यौँ। सङ्कलन र बिक्रीको चाँजो मिल्न थालेपछि दुध उत्पादनमा वृद्धि हुन थाल्यो। यहाँका किसानहरूले पशु सेवा कार्यालय वालिङका एक प्राविधिकको सल्लाह बमोजिम गाई भैँसीको संख्यामा वृद्धि गरेर दुध उत्पादन अझै बढाए र 2063 सालमा संस्था विधिवत रूपमा दर्ता गरेर किसानहरूले व्यावसायिक रूपमा दुग्ध व्यवसाय अगाडि बढाउन थाले। पशु सेवा कार्यालय वालिङका प्राविधिक सुशील अर्यालले तपाईँहरू बढ्नुपर्छ, मुर्रा भैँसी ल्याउनुपर्छ, भैँसीको बिमा गर्नुपर्छ भनेर उहाँहरूले जबरजस्ती जस्तो क्या हामी नमान्दा पनि उहाँले हामीलाई सल्लाह दिनुभयो र हामी पहिले सुरुबाटै भैरवा गएर मुर्रा भैँसीहरू 7-8 लिएर आएर त्यहाँबाट अलिकति दुध बढाउने जमर्को गर्दै गर्दै गएपछि 61 सालमा हामीले यो दर्ता गऱ्यौँ संस्था। यो सहकारी संस्थाको स्थापनापछि थोरै दुध उत्पादन गर्ने किसानहरूले उत्पादन भए जति दुध सहकारी संस्थामा बिक्री गरी आफ्नो सानोतिनो खर्च टार्ने गर्थे। यहाँका किसानहरूले यहाँ नजिकमा चाहिँ अलि ठुलो मान्छेलाई त दुध बेचे तापनि त्यो धेरै नाफा फाइदा घाटा नाफाको मतलब भएन। सानो मान्छेलाई ठुलो राहत भयो। यहाँ साना मान्छेहरूलाई कापी कलम किन्नदेखि लिएर अनि केही नुन तेल किन्नदेखि लिएर स्वाट नजिकको संस्था आएर दुध खन्याएर स्वाट घर काम गर्न जान पाइने, 15-15 दिनमा चाहिँ पैसा पाइने हुँदा यो चाहिँ सानो मान्छेलाई राहत हुने भएको हुनाले सहकारीले गाउँका किसानहरूलाई व्यावसायिक दुग्ध उत्पादक किसानको रूपमा चिनाउन थालेपछि सरकारी निकायको आँखा पनि यसमा पर्न थाल्यो। मिलन दुग्ध उत्पादक सहकारी संस्थाले किसानहरूलाई गाई भैँसी पाल्नका लागि सस्तो ब्याजमा ऋण उपलब्ध गराई अझै व्यावसायिक बन्न सहयोग गर्न थाल्यो। यो संस्थाले छुट्टै कार्यक्रम गराएको छ एउटा, किनभने कसरी भने हामीले 1% सहकडा 1%मा हामीले उहाँलाई 15-16 ब्याङ्कबाट कृषि विकास ब्याङ्कबाट ऋण ल्याएर हामीले 1% लगानी गर्छौँ। त्यो भैँसी पाल्नको लागि त्यसलाई विशेष किसिमको किसानको लागि मात्रै, फेरि अरूलाई दिँदैन हामीले। कृषकहरू उत्साहित भए, गाउँमा दुधालु गाई भैँसी थपिनु थपिए। गाई भैँसीको लागि आवश्यक उन्नत जातका घाँसको बिउ पनि सहकारीले उपलब्ध गराउन थाल्यो। घाँसको लागि हामीले कृषि सेवा केन्द्रबाट हामीले घाँसको बिउ पनि ल्याएको छौँ अनि अहिले पनि हाम्रो चाहिँ तेस्रो कार्यक्रममा घाँसको कार्यक्रम पनि छ अनि त्यो चाहिँ ल्याएर हामीले घाँस ल्याएर हामीले वितरण गर्छौँ। परिणाम राम्रै आयो। उनीहरूले दैनिक 200-500 लिटरसम्म दुध उत्पादन गर्न थाले।
दुधको उत्पादनमा वृद्धि भएपछि सहकारीले गाविस कार्यालयको सहयोगमा दुध ताजा राख्न चाहिने उपकरणहरू खरिद गर्यो। त्यति बेलासम्म सहकारीको आफ्नो भवन थिएन, समस्या थियो तैपनि व्यवसाय चलिरहेकै थियो। आमदानी राम्रै हुन्थ्यो किसानहरूको, दुग्ध व्यवसायमा उनीहरूले राम्रो सम्भावना देखेका थिए। यही समयमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले गुणस्तरीय दुध सङ्कलन प्रशोधन र प्रशोधित वस्तुको बसारीकरण उपआयोजना सञ्चालनका लागि प्रस्ताव आह्वान गर्यो। स्याङ्जा तिन दोबाटोको यो मिलन दुग्ध उत्पादक सहकारीले पनि उपआयोजना बनाएर आवेदन हाल्यो, प्रस्ताव स्वीकृत पनि भयो। यसरी व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक आर्थिक अनुदान सहयोग प्राप्त गरी स्याङ्जा तिन दोबाटोको पाठखोलामा कुल 82,44,500 रुपियाँको लागतमा गुणस्तरीय दुध सङ्कलन प्रशोधन र प्रशोधित वस्तु उत्पादन बिक्री गर्ने उद्देश्य अनुरूप बृहत्तर दुग्ध विकास कार्यक्रम नामक 2 वर्षे उपआयोजना सञ्चालन गरेको छ। यस उपआयोजनामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 39,08,250 रुपियाँ अनुदान सहयोग प्रदान गरेको छ भने सहकारी संस्था आफैले 43,36,250 रुपियाँ खर्च गरेको छ। आयोजनाले प्रस्तावित कार्यक्रमहरू अन्तर्गत उपआयोजनालाई पारदर्शी बनाउनका लागि सार्वजनिक स्थल र कार्यस्थलमा कार्यक्रमबारे सर्वसाधारणलाई जानकारी होस् भन्ने हेतुले होर्डिङ बोर्ड राखिएको छ। यसै गरी सरकारवाला समक्ष सबैलाई उपआयोजनामा प्राप्त आर्थिक सहयोगको बारेमा जानकारी दिन सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। परम्परागत पशुपालन प्रणालीलाई आधुनिकीकरण गर्नमा पनि यस उपआयोजनाले सहयोग गरेको छ। किसानहरूले उत्पादन गरेको दुधको गुणस्तर कायम राख्न गोठ सुधारको कार्यक्रम सञ्चालन गरेको छ। क्षमता अभिवृद्धिका कार्यक्रम अन्तर्गत स्वच्छ दुध उत्पादन सम्बन्धी किसानहरूलाई तालिम दिइएको छ। यस्तै दुग्ध उत्पादनमा सहभागी किसानहरूको पशुलाई कृत्रिम गर्भधारण सेवा लगायत प्राविधिक सेवा सुविधाहरू पनि सहकारीले दिने आइरहेको छ। यस्तै उपआयोजना अन्तर्गत किसानहरूले पालेको पशुको दुध उत्पादन गर्ने क्षमतामा वृद्धि गर्ने उद्देश्यले व्यावसायिक घाँस खेती गर्न किसानहरूलाई घाँसको बिउ तथा बिरुवा वितरण गरेको छ भने करिब 75 हेक्टर क्षेत्रफलमा घाँस खेती गरिएको छ। साथै आयोजनाको सहयोगमा निर्माण हुन लागेको दुग्ध प्रशोधन भवनको आयोजना प्रमुखको हातबाट शिलान्यास गरिएको छ। दुध प्रशोधन भवनको निर्माण कार्य पूरा भइसकेको छ। र उक्त निर्माण सम्पन्न भवनको सहकारीले एक कार्यक्रमको आयोजना गरी कृषि विकास मन्त्रालयका सचिवको हातबाट भवनको उद्घाटन गरेको छ। आजभन्दा भोलि भोलिभन्दा पर्सि कति विकास गर्दै जान्छौँ र हामीले दिएको सानो सहयोगबाट यो क्षेत्रको विकासको लागि, तपाईँहरूको विकासको लागि र हामी सबैको विकासको लागि कति योगदान पुग्छ त्यो महत्त्वपूर्ण पाटो भएको हुनाले त्यसमा ध्यान दिनको लागि विशेष म अनुरोध गर्न चाहन्छु। आज उद्घाटन गरिएको दुग्ध प्रशोधन केन्द्रको माध्यमबाट यहाँको समग्र कृषि क्षेत्रको विकास होस्, अझ बढी दुग्ध
पदार्थ उत्पादन गर्ने काममा यहाँहरूको सक्रियता रहोस्। उक्त भवनमा आयोजनाको सहयोगमा सहकारीले डेरी सञ्चालनका लागि आवश्यक विभिन्न उपकरणहरू मिल्क क्यान, चिलिङ भ्याट, ब्याज पास्चराइजर मेसिन, खुवा मेसिन, मिल्क एनालाइजर, प्लास्टिक क्रेट, लस्सी मिक्सर, डिप फ्रिज, प्याकेजिङ मेसिन आदि खरिद गरी डेरी सञ्चालनमा ल्याएको छ। उक्त उपकरणहरूको जडानसँगै सहकारीको दूध सङ्कलनमा वृद्धि हुन गएको छ। हाल यो उपआयोजना आफ्नो लक्ष्य अनुरूप सम्पूर्ण क्रियाकलापहरू समापन गरी सफलतापूर्वक सम्पन्न भएको छ। उपआयोजना समापनसँगै अहिले यस सहकारी संस्थाले पाठखोलाका 100 घरधुरीका किसानहरूलाई व्यावसायिक दुग्ध उत्पादनमा संलग्न गराई दैनिक 1500 लिटर दुध सङ्कलन गरी बजारीकरण गरिरहेको छ। यसका साथै सहकारीको आम्दानीमा वार्षिक 283% वृद्धि भएको छ भने दुध बिक्री गर्ने प्रतिघर किसानको आम्दानी पनि 168% वृद्धि भई वार्षिक 68,400 रुपियाँ बराबरको आम्दानी गरिरहेका छन्। आदरणीय दर्शकबिन, यसरी आफ्नो गाउँघरमा पशुपालन गरेर राम्रो आम्दानी भित्राउन सकिन्छ भने विदेश पलायन हुनु जरुरी छैन। विदेशको चुनौती भन्दा स्वदेशको खेती किसानी नै चित्त बुझ्दो व्यवसाय बन्न सकोस्। हाम्रो हरेक किसान दाजुभाइहरूलाई शुभकामना। यो प्रसङ्गपछि लागौँ राजधानीमा हालै मात्र सम्पन्न भएका कृषि सम्बन्धी विविध कार्यक्रमहरूतर्फ। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकद्वारा हालै पहिलो पटक कफी मूल्य श्रृङ्खला गोलमेज बैठक सम्पन्न गरिएको छ। कार्यक्रमको उद्घाटन सत्रको अध्यक्षता गर्दै कृषि विकास मन्त्रालयका सचिव जयमुकुन्द खनालले मन्त्रालयद्वारा कृषि क्षेत्रका दुई महत्त्वपूर्ण क्रियाकलापहरू खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धनलाई सँगसँगै अगाडि बढाउने बताउनु भएको थियो। खाद्य सुरक्षा र पोषण सुरक्षाको जिम्मेवारीबाट यदि कृषि विकास मन्त्रालय पछाडि हट्ने हो भने कृषि विकास मन्त्रालयको अस्तित्व केका लागि र कृषि वस्तुको प्रवर्धन गरेर यसको अन्तर्राष्ट्रिय व्यापारीकरणलाई कृषि विकास मन्त्रालयले काम नगर्ने हो भने कृषि विकासको मन्त्रालयको अस्तित्व केका लागि? यो दुईटा जटिल प्रश्न हामी सबैको सामु तिर्सिरहेको छ। कार्यक्रममा प्याक्टका आयोजना निर्देशक योगेन्द्र कुमार कार्कीले आयोजनाले सुरुदेखि नै कफी व्यवसाय प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको थियो। नेपालमा कफी क्षेत्रको थुप्रै सम्भावनाहरू भएको कारणले र व्यवसायिक कृषि तथा व्यापार आयोजनाले कुनै न कुनै हाई भ्यालु कमोडिटिजहरूमा इन्टरभेन्सन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले कहाँबाट सुरु गर्ने भन्दा सबैभन्दा पहिला हामी कफीबाट गर्नुपर्छ। त्यसपछि हाम्रा सम्भावना भएका बालीहरू चियामा हुनसक्छ, फ्लोरिकल्चर सेक्टरमा हुनसक्छ, हनीको सेक्टरमा हुनसक्छ, अर्थात् चाहिँ डेरीको सेक्टरमा हुनसक्छ, मिटको सेक्टरमा हुनुहुन्छ। तर काहीँ न काहीँबाट इन्टरभेन्सन सुरु गर्दाखेरि हामीले सबैले सल्लाह गरेर चाहिँ कफीलाई हामीले रोज्यौँ। बैठकमा कफी उत्पादक, प्रशोधनकर्ता, व्यापारी तथा कृषि क्षेत्रका उच्च व्यक्तित्वहरूको सहभागिता थियो। यसै गरी मन्त्रालयद्वारा यसै साता विभिन्न सञ्चारकर्मीहरू बीच छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा कृषि विकास मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्ष 2071-72 वैदेशिक सहयोगमा सञ्चालित आयोजनाहरूका मुख्य क्षेत्रमा बजेट विनियोजनको अवस्था र मन्त्रालय अन्तर्गतका अन्य समसामयिक विषयहरूका बारेमा छलफल तथा अन्तर्क्रिया गरिएको थियो। समय समयमा आयोजना भइरहने यस्ता छलफल र अन्तर्क्रिया कार्यक्रमहरूले नेपाली कृषिको व्यवसायिक विकासमा पक्कै पनि टेवा पुग्नेछ।
यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01410934 सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।